नमस्कार डिजिटल जाजरकोट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म सागर प्रकाश र आज कुरा गर्न जाँदैछु युट्युब च्यानल कसरी बनाउने। सबभन्दा पहिला कुरा गर्न चाहन्छु कि युट्युब च्यानल किन बनाउने। साथीहरू, यहाँहरूसँग कुनै प्रतिभा छ? कसैलाई सिङ्गिङ आउँछ, कसैलाई डान्सिङ आउँछ, कसैलाई डोको बुन्न आउँछ, ढकिया बुन्न आउँछ, कोही ठाउँ ठाउँ घुम्ने मन पराउँछ, इत्यादिका भिडियोहरूलाई बनाएर युट्युब च्यानलमा अपलोड गर्दा यहाँहरूको प्रतिभालाई सबले चिन्छ, देश दुनियाँले चिन्छ। यदि यहाँहरूको गाउँघरमा लुकेर बस्नुभएको छ र कसैले यहाँहरूको प्रतिभालाई थाहा पाएको छैन भनेपछि त्यो चाहिँ युट्युबको माध्यमबाट सुपर स्टार बन्न सक्नुहुन्छ, युट्युब स्टार बन्न सक्नुहुन्छ। त आफ्नो प्रतिभालाई सेयर गर्नुहोस्। जस्तै कोही डाक्टर छ भने यहाँहरूले आफ्नो डाक्टरी पेसासँग सम्बन्धित ज्ञानहरू युट्युब च्यानलमा सेयर गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानल बनाएर। कोही वकिल भएपछि आफ्नो वकिलको सँग सम्बन्धित ज्ञानहरूलाई सेयर गर्न सक्नुहुन्छ। टिचर भएपछि बच्चाहरूलाई कसरी पढाउने, कुनै विषयहरूलाई क्लियर आफ्नो युट्युब च्यानल बनाएर पार्न सक्नुहुन्छ। यसले गर्दा देश दुनियाँले यहाँलाई चिन्छ। त अब कुरा गरौँ युट्युब च्यानल कसरी बनाउने। युट्युब च्यानल बनाउनको लागि सबभन्दा पहिला चाहिन्छ जिमेल आइडी। जिमेल आइडी भनेको इमेल आइडी हो जुन गुगलको gmail.com गएर भन्छ। यदि यहाँलाई जिमेल आइडी बनाउन आउँदैन भनेपछि मैले एउटा अलरेडी भिडियो बनाइसकेको छु जुन जिमेल आइडी कसरी बनाउने भन्ने बारे। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा छ, तल गएर हेर्नुहोला। लिङ्क क्लिक गरेर चाहिँ त्यो भिडियोलाई हेरेर जिमेल आइडी बनाउनुहोला। यदि अलरेडी यहाँहरूसँग जिमेल आइडी छ भनेपछि अघि बढौँ कसरी युट्युब च्यानल खोल्ने भन्ने बारे। त लेट्स स्टार्ट। आइसकेको छु आफ्नो मोबाइल फोनको स्क्रिनमा। सबभन्दा पहिला डाटा अन गर्नुपर्ने हुन्छ। यहाँहरूले डाटा अन गर्नुहोस्। वाइफाईबाट चलाउनुहुन्छ भने वाइफाई कनेक्ट गर्नुहोस्। मोबाइलको डाटाबाट चलाउनुहुन्छ भने सिमबाट डाटा अन गर्नुहोस्। मैले डाटा अन गरेँ। त्यस पछाडि अब आफ्नो चाहिँ मोबाइलमा रहेको गुगल क्रोमको क्रोम ब्राउजरमा गएर माथि youtube.com टाइप गर्नुहोला सर्च बारमा। youtube.com टाइप गरिसकेपछि यहाँनिर यस्तो पेज खुल्छ। यो चाहिँ मोबाइल भर्जनमा हो। डेस्कटप भर्जनमा जानुभयो भने यहाँलाई चाहिँ यस्तो देखाउँछ। डेस्कटपको भर्जन नै देखाइहाल्छु म। यस्तो यस्तो देखाउँछ। अनि डेस्कटप युजरले यहाँ गएर माथि गएर साइन इन गर्नुपर्छ। चाहिँ मोबाइल युजरको लागि म देखाइरहेछु। चाहिँ यहाँनिर गएर साइन इन गर्नुहोस् मोबाइल युजरले। अब यहाँहरूको जिमेल आइडी र तल चाहिँ पासवर्ड एन्टर गर्ने अप्सन देखाउँछ यहाँनिर। यहाँ जस्तै युज अनदर अकाउन्ट हेर्नुहोस्। यहाँनिर चाहिँ यहाँले आफ्नो इमेल दर्ज गर्नुपर्छ। अनि त्यस पछाडि उदाहरणको तौरमा यहाँनिर यहाँले चाहिँ आफ्नो इमेल आइडी हाल्नुहोला। इमेल आइडी हालिसकेपछि नेक्स्ट गरेर चाहिँ यहाँ पासवर्ड थिचेर अगाडि बढ्नुहोला। ओके, मसँग अलरेडी जिमेल आइडी फिट गरिसकेको छु। यसलाई म क्लिक गरेर साइन इन गर्छु। मैले स्क्रिन लक चाहिँ स्क्रिन लकले भेरिफाई गर्ने भन्ने अप्सनलाई अन गरेको छु। म चाहिँ त्यसको माध्यमबाट सिधा सिधा म लगइन भइसकेँ। अब यो भइसक्यो। फेरि युट्युबलाई क्लिक गरेर ब्याक आएर फेरि यहाँनिर क्लिक गर्नुहोस्। अनि यो तलपाई गइरहेको तिरको निशानलाई क्लिक गर्नुहोस्। यो भइसकेपछि यहाँनिर क्रिएट न्यू च्यानललाई क्लिक गर्नुहोस्। हेर्नुहोस्, म डेस्कटप भर्जनको लागि पनि देखाइदिन्छु।
डेस्कटप युजरलाई यस्तो देखिन्छ अनि मोबाइल युजरलाई चाहिँ यस्तो देखिन्छ। यहाँनिर आफ्नो चाहिँ युट्युबको च्यानलको नाम हाल्नुहोस्। जस्तै यहाँले जुन नामको च्यानल खोल्न चाहनुहुन्छ त्यही नाम यहाँनिर हाल्नुहोला। मैले खोल्न चाहेँ चाहिँ कोहलपुर, कोहलपुर ब्लग, ब्लग। त्यो गरिसकेपछि क्रिएटलाई, क्रिएट विकल्पलाई क्लिक गर्नुहोला। ओके, मेरो च्यानल बनिसक्यो, ब्याक टु युट्युब क्लिक गर्नुहोस्। अनि अब यो च्यानल चाहिँ क्रिएट भइसक्यो। अब हामीले बनाएको चाहिँ यो कोहलपुर भ्लग च्यानल यो खुल्यो। अब यहाँलाई चाहिन्छ एउटा क्रिएटर स्टुडियो भन्ने चाहिँ एप्लिकेसन हुन्छ, अथवा युट्युब एप्लिकेसन भयो भने चल्छ। यदि यहाँले युट्युब एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर यहाँनिर युट्युब सर्च गर्नुहोला। युट्युब सर्च गरिसकेपछि यस्तो आउँछ यहाँनिर युट्युबको, यसलाई गएर क्लिक गरेर इन्स्टल गर्नुहोला। म अलरेडी इन्स्टल छु त्यस कारणले म यसलाई केही चलाउन। अब यहाँ गएर तलबाट युट्युबलाई खोलिसकेपछि यहाँनिर साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि मैले 3 जिमेल आइडीबाट लगइन गरेको छु, त्यस कारण यहाँ कन्फ्युज नहुनुहोला। हामीले बनाएको चाहिँ कोहलपुर भ्लग भन्ने च्यानल हो यो, यसलाई क्लिक गर्छु म। यो क्लिक भइसकेपछि यहाँनिर गएर फेरि माई च्यानललाई क्लिक गर्नुहोस्। माई च्यानललाई क्लिक गरिसकेपछि फेरि यहाँनिर गएर सेटिङलाई क्लिक गर्नुहोस्। अनि यहाँनिर आफ्नो च्यानलको फोटो हाल्नुपर्ने हुन्छ, त्यसलाई गएर चाहिँ क्लिक गर्नुहोस्। उदाहरणको तौरमा मैले यही नै हालेँ, यही हाल्छु म यो सानो बच्चाको फोटो चाहिँ, यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यो अब यहाँनिर च्यानल आर्ट हाल्नुपर्ने हुन्छ, चुज गर्नुहोस्। फोटो चाहिँ यसको ब्याकग्राउन्डमा म हाल्छु यो, यसलाई हाल्न चाहन्छु म अलिक सानो बनाएर। ठिक छ, सेभ गर्छु। यो चाहिँ लागिहाल्यो, पछाडि फोटो लागिहाल्यो ब्याकग्राउन्ड च्यानल आर्ट। अब यहाँनिर गएर चाहिँ यहाँ च्यानलको बारेमा डिस्क्रिप्सन लेख्नुहुन्छ, मेरो च्यानल यो विषयको हो, यो च्यानलमा म प्रचार गर्छु, यो सामग्रीहरू च्यानलमा हुन्छ भनेर यहाँनिर च्यानलको डिस्क्रिप्सन लेख्नुहोला। त्यस पछाडि गएर यहाँनिर यहाँले के प्राइभेट गर्न चाहनुहुन्छ, जस्तै किप अल माई लाइक भिडियो प्राइभेट, मतलब मैले लाइक गरेका भिडियोलाई सबैजनाले हेरौँ, त्यो जस्तो प्राइभेट गर्न चाहनुहुन्छ। सब्सक्राइबरलाई प्राइभेट गर्न चाहनुहुन्छ, किप अल सेभ्ड प्ले लिस्टलाई प्राइभेट गर्न चाहन्छु, त्यो यहाँको मर्जी हो। अब चाहिँ च्यानल ओके भइसक्यो, यहाँले यो च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। अब त्यसको लागि भिडियो अपलोड गर्नको लागि यहाँनिर गएर माथि यसबाट चाहिँ यसमा जुनसुकै भिडियो नि हुन्छ यहाँले बनाउनु भएको छ, जो जुनसुकै भिडियो त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरेर चाहिँ यस्तो यो गरिसकेपछि यहाँनिर भिडियोको टाइटल हाल्नुहोला, अनि तल चाहिँ भिडियोको डिस्क्रिप्सन हाल्नुहोला, यो भिडियो यो विषयमा हो, यो छ भनेर। अनि त्यस पछाडि यहाँनिरको यो निशानलाई यो अपलोड गरिदिनु होला।
यो भिडियो अपलोड गर्न चाहन्न होला त्यस कारणले। ओके, यहाँको च्यानल बनिसक्यो, अब भिडियो हाल्नको लागि ओके छ। भिडियो हेर्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म अब अर्को भिडियो छिट्टै नै यहाँहरूको माझ लिएर आउनेछु, जसमा युट्युब च्यानलमा कसरी भिडियो अपलोड गर्ने, भिडियोको टाइटल, डिस्क्रिप्सन र ट्याग कसरी लेख्ने, कुन ट्याग, कुन टाइटल, कुन डिस्क्रिप्सन लेख्दाखेरि भिडियो सबभन्दा माथि ऱ्याङ्क गर्छ र सबैले खोज्दाखेरि छिट्टै नै भेटिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप सिकाउने छु। अनि यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो यो डिजिटल जादुगर च्यानललाई सब्सक्राइब गर्नुभयो भने छिट्टै नै जुन भिडियो म अपलोड गर्छु तत्काल यहाँलाई नोटिफिकेसनद्वारा थाहा हुनेछ र सबभन्दा पहिला यहाँले त्यो भिडियो हेर्नुहुनेछ। धन्यवाद, फेरि अर्को भिडियोमा मिल्छु, तबसम्म हेर्दै रहनुहोस् डिजिटल जाज।